यो भयो सर। हजुर त्यो तपाईले मोल्टन स्टेटबाट निकाल्ने भन्नुभएको थियो त्यहाँसम्म भने। ए त्यहाँसम्म भनेको थिएँ। अब कसरी के अप्ठ्याराहरू थियो त्यो पनि भने। त्यो त भन्नु भएन होला के ए त्यो भन्नुभयो होला। ल म फेरि एकचोटि रिपिट गरिदिन्छु। सायद मैले केमिकल प्रपर्टिज अफ अल्काली मेटल सकेँ होला हैन। अनि त्यस पछाडि छैन भने म त्यो पनि रिपिट गर्न तयार छु। त्यस पछाडि केमिकल प्रपर्टिज त सक्नु भएको त। ए ल ठिक छ। ओभरअल जेनरल केमिकल प्रपर्टिज अफ अल्काली मेटल चाहिँ सके होला। अब हामीले पढ्ने भनेको यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट टपिक, त्यो भनेको एक्सट्र्याक्सन अफ सोडियम। अब सोडियम अर्थात् कुनै पनि अल्काली मेटल्सहरू चाहिँ फ्री स्टेटमा हुँदैन, किनकि तिनीहरू एकदमै रियाक्टिभ हुन्छ हैन। मोस्ट रियाक्टिभ मेटल्सहरू यिनीहरूले सजिलैसँग इलेक्ट्रोन रिलिज गर्न सक्छ र कुनै पनि अरू नन मेटल्सहरूसँग सजिलै रियाक्सन गर्न सक्ने हुनाले यिनीहरूलाई फ्री स्टेटमा पाइँदैन। जस्तो कि लिथियम फ्री स्टेटमा पाइएन, सोडियम पनि पाइएन, पोटेसियम झनै पाइएन, रिबिडियम झनै पाइएन एन्ड सो अन। किनकि डाउन द ग्रुप रियाक्टिभिटी इन्क्रिज हुन्छ। जति जति एटमिक साइज तल तिम्रो पिरियोडिक टेबलमा ग्रुप 1 मा होस् चाहे ग्रुप 17 मा होस्, माथिदेखि तल डाउन द ग्रुप जाँदाखेरि एटमिक साइज बढ्दै जान्छ ड्यू टु द एडिसन अफ एक्स्ट्रा सेल सक्सेसिभली बढ्दै जान्छ। सेल थपिँदै गएपछि एटमिक साइज बढ्दै गर्ने भयो। र न्युक्लियसबाट इलेक्ट्रोनको डिस्टेन्स, भ्यालेन्स इलेक्ट्रोनको डिस्टेन्स झन्टाडा हुँदै जान्छ तल जाँदा, जसले गर्दाखेरि न्युक्लियसमा भएको प्रोटोनले भ्यालेन्स इलेक्ट्रोनलाई फर्मली होल्ड गर्न सक्दैन, जसले गर्दाखेरि चाहिँ सजिलै यिनीहरूले इलेक्ट्रोन थोरै आयोनाइजेसन पोटेन्सियलमा पनि रिलिज गर्न सक्छ। त्यही भएर डाउन द ग्रुप रियाक्टिभिटी बढ्छ। ठिक छ। सो यिनीहरू पिरियोडिक टेबलको अरू एलिमेन्ट्स या अरू मेटलसँग तुलना गर्ने हो भने नि सबैभन्दा रियाक्टिभमै पर्छन् हैन। रिजन थाहा छँदैछ, किनकि यो ग्रुपको एलिमेन्ट्सहरूको एटमिक साइज एकदमै ठुलो हुन्छ। एटमिक साइज ठुलो भयो भने किन रियाक्टिभ हुन्छन् त्यो कुरा मैले एक्सप्लेन गरिसकेको छु। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सोडियम कसरी निकाल्ने त हैन। पोटेसियम, रिबिडियम, लिथियम यसको हामी कुरा गर्दैनौँ, किनकि हाम्रो कोर्समा छैन। हाम्रो कोर्सले के भन्छ भने विद्यार्थीलाई सोडियम चाहिँ कसरी निकाल्ने त्यो सिकाइ भन्छ। सो मैले पनि त्यही सिकाउनु पर्यो। सो सबैभन्दा सजिलो तरिका के छ भन्दाखेरि म क्लियर गर्छु क्यानभस। ओके। सो भने पछाडि सोडियम निकाल्नु पर्यो। त्यसको लागि हामीले सोडियमको कम्पाउन्डहरू हेर्छौँ। जस्तो सोडियमको कम्पाउन्ड हुन सक्छ NaCl है। त्यस पछाडि हुन सक्छ Na2O सोडियम अक्साइड। त्यस पछाडि हुन सक्छ Na2CO3 सोडियम कार्बोनेट हैन। त्यस पछाडि अरू हुन सक्छन्। अब यो कम्पाउन्डहरुमा हामीले कुनै एउटा कम्पाउन्ड लिनु पर्यो र त्यसबाट सोडियमलाई निकाल्नु पर्यो। जस्तो कि NaCl बाट Cl लाई निकालेर हटाउनु छ। सोडियम अक्साइडबाट अक्सिजनलाई हटायो भने सोडियम पाइहाल्छौ। सोडियम कार्बोनेटबाट कार्बोनेटलाई हटाइदेऊ, त्यो रेडिकललाई हटाइदेऊ र सोडियम प्राप्त गर। त्यसो भए हामीले कुन चाहिँ कम्पाउन्ड युज गर्ने त भन्दाखेरि सबैभन्दा बढी युज हुने भनेको चाहिँ NaCl हो। यसैको हामी युज गरेर सिक्छौं। यसैलाई युज गर्छौं र निकाल्न सिक्छौं कि NaCl बाट Na लाई कसरी, प्योर Na लाई कसरी निकाल्ने। सो सुरुमा के भयो भन्दाखेरि वैज्ञानिकहरूले धेरै ट्राई गरे। ट्राई नम्बर 1 के थियो भन्दाखेरि चाहिँ बाइ कार्बन रिडक्सन मेथड। ठीक छ। सो पहिलो मेथड उनीहरूले के गरे भन्दाखेरि जस्तो कि आइरनको एक्सट्र्याक्सन तिमीले पढ्यौ भने यहाँ पढ्छौ Fe2O3 यसमा अक्सिजन छ। यसलाई के गरिन्छ भने कार्बनसँग तताइन्छ, ब्लास्ट फर्नेस भन्नेमा हालेर तताइन्छ। अब कार्बनले के गर्छ भन्दाखेरि आइरनलाई सजिलैसँग रिड्युस गर्न सक्छ। अर्थात् अर्को भाषामा भन्नु पर्दाखेरि यहाँ जो मैले कार्बन राखेर यसलाई तताएँ भने एकदम हाई टेम्परेचरमा कार्बनले अक्सिजनलाई खोसिदिन्छ। खोस्यो भने के भयो, आइरन एक्लो भयो हैन, एक्लो भयो। अनि कार्बनले के बनायो, कार्बन डाइअक्साइड बनायो। सो यो मेथडलाई हामी कार्बन रिडक्सन मेथड भन्छौं, जसबाट हामीले चाहिँ प्योर अलमोस्ट प्योर मेटल चाहिँ प्राप्त गर्न सक्छौं। ठीक छ। यो एउटा मेथड थियो। सो वैज्ञानिकले के गरे भने ट्राई गरे कि ठिकै छ, हामी पनि यो आइरन अक्साइडबाट चाहिँ आइरनलाई निकाले जस्तै कार्बन रिडक्सन मेथड युज गरेर चाहिँ के गरौँ, सोडियम निकालौँ सोडियम अक्साइडबाट। ठीक छ। जो यहाँ नम्बर 1 छ, नम्बर 2 मा तिमीले देख्न सक्छौ सोडियम अक्साइड। सो उनीहरूले ट्राई गरे Na2O प्लस कार्बन
ठिक छ। अब रियाक्सन के भइदियो भने रियाक्सनै भएन। ल किन रियाक्सन भएन भनेर सोध्न सक्छ। अब किन रियाक्सन भएन भने एफिनिटी अफ सोडियम, यो जो सोडियम तिमीले देख्न सक्छौ, यो मैले सर्कल गरेको छु, एफिनिटी अफ सोडियम टुवर्ड्स कार्बन इज मोर देन दैट अफ एफिनिटी अफ सोडियम टुवर्ड्स दिस अक्सिजन, सोडियम अक्साइडमा भएको जो अक्सिजन छ त्यो प्रति सोडियमको माया कार्बनको भन्दा बढी छ। कार्बनले जति माया अक्सिजनलाई गर्छ त्यो भन्दा बढी माया सोडियमले गर्छ। अब माया साया लेखेर त हुँदैन एक्जाममा, सो तिमीले के एफिनिटी भनेको पनि त्यही हो, एक प्रकारको माया या त्यो प्रतिको लगाव। सो तिमीले के लेख्नु पर्यो, सोडियम अक्साइड एकछिन है हल्ला बढी भयो। ओके, सो एफिनिटी अफ सोडियम टुवर्ड्स अक्सिजन इज मोर देन दैट अफ कार्बन भन्दा पनि भयो। या फिर अर्को तरिकाले के भन्न सकिन्छ भने यो रियाक्सन किन हुँदैन भने अर्थात् कार्बनले अक्सिजनलाई किन खोज्न सक्दैन, या फिर कार्बनले सोडियमलाई किन रिड्युस गर्न सक्दैन। यदि रिड्युस गर्न सक्थ्यो भने त कम्पाउन्ड बन्थ्यो, Na+CO2 बन्थ्यो, तर बन्दैन। किन बनेन भने पहिलो मैले भने है, यो रिजन लेख्दा नि हुन्छ कि सोडियम हैज मोर एफिनिटी टुवर्ड्स अक्सिजन देन दैट अफ कार्बन भन्दा पनि भयो। या फिर रिड्युसिङ क्यारेक्टर अफ सोडियम इज मोर देन दैट अफ कार्बन भन्दा पनि भयो। कार्बनले सोडियमलाई रिड्युस गर्न सक्दैन, जबकि सोडियमले उल्टै के गर्न सक्छ, कार्बनलाई रिड्युस गर्न सक्छ। त्यही भएर चाहिँ यो रियाक्सनमा कार्बनले सोडियमलाई रिड्युस गर्न नसकेको हुनाले रियाक्सन हुँदैन। So we cannot apply this method. Carbon reduction method cannot be applied to extract the sodium out of sodium oxide. फास्ट बोल्ने भने सर फास्ट बोल्नुको बुझेन भन्ने यो कुरा भयो। सो पहिलो जो प्रयास थियो त्यो असफल भयो, सोडियम अक्साइडबाट सोडियमलाई निकाल्ने तरिका चाहिँ फ्लप भयो। त्यही पछाडि वैज्ञानिकले के गरे, अर्को मेथड युज गरे। अर्को मेथड के थियो, यहाँ हेर। क्लियर क्यानभास सर। हजुर हजुर सुनिसन सुरुदेखि फेरि भनिसन एकचोटि। ओके, म सुरुदेखि भनिसिन्छु कि आज भोलिदेखि चाहिँ टाइम आइस्यो है। हस् ओके, ल माइक अफ गर। ओके, सुरुदेखि के भने भन्दै हामी पढ्दैछौँ। हाम्रो टपिक, आजको टपिकको नाम रहेको छ एक्सट्र्याक्सन अफ सोडियम। एक्सट्र्याक्सन भनेको निकाल्नु, किनकि लिथियम, सोडियम, पोटेसियम, रिबिडियम, आरबी, रञ्जन भट्टराई भन्दा नि हुन्छ। अब यो जो छ यी एलिमेन्ट्सहरू जसलाई हामी अल्काली मेटल्स भन्छौँ, मैले तिमीलाई भनिसकेको छु अल्काली मेटल्स भनेको के हो। सो यो अल्काली मेटल्सहरू प्योर स्टेटमा अर्थात् एलआई, लिथियम मात्रै कहिले पाइँदैन, सोडियम मात्रै कहिले पाइँदैन, पोटेसियम मात्रै कहिले पाइँदैन, रिबिडियम मात्रै कहिले पाइँदैन। यी मेटल्सहरू प्योर स्टेटमा पाइँदैन। सो हामीले के गर्ने भने यिनीहरूको कम्पाउन्ड, फर इक्जाम्पल सोडियम नपाइएला तर सोडियम अक्साइड पाइन्छ, सोडियम नपाइएला तर सोडियम क्लोराइड त पाइन्छ, सोडियम नपाइएला सोडियम कार्बोनेट त पाइन्छ, Na2CO3। ठिक छ। यी कम्पाउन्ड्सहरूबाट चाहिँ हाम्रो उद्देश्य के हो भने हामीले के गर्नु पर्यो, सोडियमलाई यहाँबाट निकाल्नु पर्यो। सोडियम कार्बोनेटबाट सोडियम निकाल, या सोडियम क्लोराइडबाट सोडियम निकाल, या सोडियम चाहिँ सोडियम अक्साइडबाट निकाल। सो यसरी कम्पाउन्डबाट चाहिँ कुनै एउटा एलिमेन्टलाई निकाल्नुलाई नै हामी के भन्छौँ, एक्सट्र्याक्सन भन्छौँ, या एक्सट्र्याक्ट गर्नु भनेर भनिन्छ। प्योर त पाइँदैन सोडियम, किनकि हाइली रिएक्टिभ हुन्छ। सो सुरुमै पृथ्वी भन्दाखेरि नै सोडियम के भइदियो, अक्सिजनसँग, क्लोरिनसँग या अरू कुनै रेडिकलसँग रियाक्सन गरिसकेको छ। अब हामीलाई प्योर सोडियम चाहियो भने त्यो प्योर सोडियम चाहिँ कसरी निकाल्ने त कम्पाउन्डबाट भन्ने कुरा हामी एक्सप्लेन गर्दैछौँ। अब कसरी गर्ने भन्दाखेरि वैज्ञानिकहरूले मेथड नम्बर 1 लगाए। मेथड नम्बर 1 थियो कार्बन रिडक्सन मेथड। ठिक छ। तिमीले यदि आइरनको एक्सट्र्याक्सन पढेको छौ, ला कता भयो, ओके, सो कार्बनको एक्सट्र्याक्सन पढेको छौ भने सरी आइरनको Fe2O3
ठीक छ। विभिन्न प्रोसेसबाट अन्तिममा आइरन अक्साइड हुन्छ। त्यो आइरन अक्साइडलाई चाहिँ ब्लास्ट फर्नेसमा हालिन्छ र कार्बनसँग तताइन्छ, हिट गरिन्छ एकदम हाई टेम्परेचरमा। अनि त्यहाँनेरि के हुन्छ भने कार्बनले आइरनलाई रिड्युस गरिदिन्छ। तिमीले रिडक्स रिएक्सन पढ्दाखेरि विभिन्न डेफिनेसन पढेका छौ। रिडक्सन भनेको के हो, अक्सिडेसन भनेको के हो, ठीक छ। सो यो रिएक्सनमा जो मैले रातो रङले लेखेको छु त्यो रिएक्सनमा कार्बनले आइरनलाई रिड्युस गरिदिन्छ। अर्थात् अर्को भाषामा भन्नु पर्दाखेरि कार्बनले आइरनको अक्सिजनलाई खोज्दिन्छ। खोज्यो भने के बनाउने भयो, कार्बन डाइअक्साइड बनाउने भयो। अब आइरन के भयो, एक्लै भयो, Fe। सो हामी आइरनलाई आइरन अक्साइडबाट निकाल्न सफल भयौं। सो प्योर आइरन हामीले पायौं। सो यो मेथडलाई हामी के भन्छौं, कार्बन रिडक्सन मेथड भनेर भनिन्छ। सो वैज्ञानिकले के गरे भन्दाखेरि त्यसो भने Na2O सोडियम अक्साइडलाई पनि के गरियो, कार्बनसँग हिट गरियो। सो कार्बनसँग हिट, मैले कथा बनाउँदैछु यस्तो गरेको होइन। वैज्ञानिकलाई अलरेडी थाहा हुन्छ कि यसको रिडक्सन पोटेन्शियल यति छ, यसको रिडक्सन पोटेन्शियल यति छ भने यो रिएक्सन यसलाई गर्दैन भन्ने कुरा उनलाई अलरेडी थाहा हुन्छ। म कथा बनाउँदैछु कि यस्तो गरियो भनेर। फेरि अरूलाई गएर भनौँला सरले भन्नुभएको यो यस्तो गरियो अरे नि फ्लप भयो अरे, त्यस्तो उनीहरूले गरेकै होइन। बुझाउनको लागि चाहिँ म यस्तो कथा बनाउँदैछु। सो यो सोडियम अक्साइडलाई कार्बनसँग के गरियो, हिट गरियो। अब हिट गरे पछाडि के हुनु पर्थ्यो भने कार्बनले सोडियमलाई रिड्युस गर्नु पर्थ्यो, या अर्को भाषामा भन्दाखेरि सोडियम अक्साइडबाट अक्सिजनलाई कार्बनले खोज्नु पर्थ्यो। खोसेको भए के बन्थ्यो, कार्बन डाइअक्साइड बन्थ्यो र सोडियम बन्थ्यो। तर यो बनेन, ठीक छ। किन भनेर आन्सर दिनुपर्ने हुन्छ। किनभने यसलाई दुई तरिकाले भन्न सकिन्छ। फर्स्ट तरिका नम्बर 1, यो रिएक्सन किन भएन है, यो म ब्लू कलरले देखाउँदैछु। यो रिएक्सन किन भएन भनेर एक्सप्लेन गर्नुपर्ने हुन सक्छ। किन भएन भने कार्बनले रिड्युस सोडियमलाई गर्न सक्ने क्षमता भन्दा सोडियमको रिड्युस गर्ने, सोडियमले कार्बनलाई नै रिड्युस गर्ने क्षमता बढी हुन्छ, ठीक छ। अर्थात् कार्बनले सोडियमलाई रिड्युसै गर्न सक्दैन, लेख्दा पनि भयो। या फेरि एफिनिटी अफ सोडियम टुवर्ड्स अक्सिजन इज मोर देन द्याट अफ कार्बन। नेपालीमा भन्नुपर्दा सोडियमले जति माया अक्सिजनलाई गर्छ त्यति माया कार्बनले गर्न सक्दैन। त्यही भएर सोडियमले अक्सिजनलाई छोड्दैन। अब के लेख्छौ, सोडियमले अक्सिजनलाई माया गर्थ्यो बढी, त्यही भएर कार्बनसँग गएन, त्यस्तो त लेख्न भएन। सो के लेख्नु पर्यो भने द एफिनिटी अफ सोडियम टुवर्ड्स अक्सिजन इज मोर देन द्याट अफ कार्बन, द्याट्स वाइ द रिएक्सन डज नट अकर। लेख्दा पनि भयो। या कार्बन क्यान नट रिड्युस सोडियम, द्याट्स वाइ द रिएक्सन डज नट टेक्स प्लेस, ठीक छ। यो लेख्दा पनि भयो। सो भने पछाडि यो कार्बन रिडक्सन मेथडबाट चाहिँ सोडियम एक्सट्र्याक्ट गर्न सकिएन, फ्लप भयो है। सो हाम्रो सोध्न सक्छ ट्रेडिसनल मेथड अर्थात् कार्बन रिडक्सन मेथडबाट सोडियम किन एक्सट्र्याक्ट गर्न सकिँदैन। सो दिज आर द रिजन्स। ओके, अब दोस्रो ट्राई गरे। दोस्रो मेथड के थियो भन्दाखेरि इलेक्ट्रोलाइसिसबाट, ठीक छ। इलेक्ट्रोलाइसिसको लागि उनीहरूले के गरे भन्दाखेरि सबैभन्दा राम्रो इलेक्ट्रोलाइट भनेको NaCl हो, ठीक छ, इन कम्पेरिजन टु अदर कम्पाउन्ड्स अफ सोडियम। सो उनीहरूले NaCl लिए। किन लिएनन्, Na2O लिँदा पनि हुन सक्थ्यो, Na2CO3 लिन सक्थ्यो, या अरू सोडियमको कम्पाउन्डहरू लिँदा पनि हुन्थ्यो। तर उनीहरूले के गरे भन्दा NaCl लिए। किनभने NaCl एकदमै राम्रो इलेक्ट्रोलाइट हो, तर सलिड स्टेटमा यसले करेन्ट कन्डक्ट गर्न सक्दैन। कुनै पनि कम्पाउन्डले सलिड स्टेटमा करेन्ट कन्डक्ट गर्न सक्दैन। मैले तिमीलाई पटक पटक क्लासमा भनेको छु, सलिड स्टेटमा करेन्ट कन्डक्ट गर्नु छ भने के चाहिन्छ, फ्री इलेक्ट्रोन्स चाहिन्छ। कम्पाउन्डमा त फ्री इलेक्ट्रोन्स हुँदैन, किनकि जो सोडियमसँग फ्री इलेक्ट्रोन थियो लास्टको सेलमा त्यो कसले लगिसकेको थिए, क्लोरिनले लगिसकेकी छे। त्यही भएर न सोडियमसँग छ फ्री इलेक्ट्रोन न क्लोरिनसँग छ फ्री इलेक्ट्रोन, जसले गर्दाखेरि सलिड स्टेटमा कम्पाउन्डले या फिर NaCl ले करेन्ट कन्डक्ट गर्न सक्दैन। त्यसो भए के गर्नु पर्यो, उनीहरूले पानीमा घोले है, NaCl लिए। अब NaCl किन लिए भन्दाखेरि एउटा रिजन यो एकदमै राम्रो इलेक्ट्रोलाइट हो, आइदर इन मोल्टन स्टेट और इन एक्वस स्टेट। अनि अर्को भनेको चाहिँ यो इजिली एभाइलेबल छ, एकदमै सस्तो छ, ठीक छ। सायद एक पोका नुनको दाम 20-25 रुपियाँ कति होला, या फिर फ्रीमा चाहियो भने समुद्रमा बाल्टी लिएर जाने, समुद्रबाट पानी उगाउने, घरमा ल्याउने, सुकाउने, त्यहाँ पानी उड्छ, रहन्छ कि नुन फ्रीमा आइहाल्यो। सो एकदमै चिप भएकोले पनि NaCl उनीहरूले युज गरे। सुनेन भने है, सुन्यो भने चुप लाग्ने।
NaCl. अब सुन्दैछ? हेलो हजुर सर हजुर सुन्दैछ सर। ओके ओके ल भयो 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 ओके। अब के गरियो भन्दाखेरि NaCl ले त करेन्ट कन्डक्ट गर्दैन। अब इलेक्ट्रो भनेको इन द प्रेजेन्स अफ इलेक्ट्रिसिटी, लाइसिस भनेको ब्रेक गर्नु। बायोलोजीमा नि पढेको छौ होला लाइसिस के लाइसिस क्रायोकाइनेसिस साइटोकाइनेसिस के लाइसिस हो त्यस्तै बायोलोजीमा सुनेको छौ। सो लाइसिस भनेको ब्रेक गर्नु, इलेक्ट्रो भनेको इन द प्रेजेन्स अफ इलेक्ट्रिसिटी। सो इलेक्ट्रिसिटीको प्रेजेन्समा ब्रेक गरिन्छ NaCl लाई, तर NaCl ब्रेक हुनको लागि पनि करेन्ट त पास हुनु पर्यो हैन। सो यिनीहरूले के गरे भन्दाखेरि NaCl मा के हाले H2O हाले, या H2O मा चाहिँ NaCl घोले। ठीक छ, घोले पछाडि ओके। सो घोले पछाडि के भयो भन्दाखेरि घोलियो, घोले पछाडि पक्कै पनि घोलिन्छ, आयनिक कम्पाउन्ड हो, वाटरमा डिजल्भ हुन्छ। अनि उनीहरूले एउटा यस्तो भाँडा लिए। ठीक छ, यो भाँडा लिए, त्यो भाँडामा उनीहरूले रड हाले। ठीक छ, यो भयो एउटा रड। यस्तो रडलाई हामी इलेक्ट्रोड भन्छौँ। तिमीहरूले सरले पढाइसक्नु भएको छ, कुनमा पढाउनु भएको छ? फ्याराडेजको लहरू पढाउँदाखेरि के पढाउँदाखेरि हैन, त्यतिखेर पढाउनु भएको छ सर। यो भयो वाइपी सरले, यो भयो, यो दुईटा रड हाले। त्यो दुईटा रडलाई चाहिँ केसँग कनेक्ट गर्यो? ब्याट्रीसँग। ठीक छ, यो जो लामो वाला भर्टिकल लाइन देखेको छौ, ठीक छ, ग्रीन कलरको, यो ग्रीन कलरको लामो वाला जो देखेको छौ, यसलाई पोजिटिभ टर्मिनल भनिन्छ। ब्याट्रीको दुईटा भाग हुन्छ। अगाडिको जो स्पाउट वाला अर्थात स्पाउट भनेछु त्यो के रे त्यो चुचो वाला भाग या फिर लाई पोजिटिभ टर्मिनल भनिन्छ भने त्यसको पछाडिको भागलाई चाहिँ के भनिन्छ? नेगेटिभ टर्मिनल भनिन्छ। र जुन नेगेटिभ टर्मिनल हुन्छ त्यहाँ इलेक्ट्रोनको मात्रा बढी हुन्छ, त्यही भएर नेगेटिभ। इलेक्ट्रोनमा चार्ज कुन हुन्छ? माइनस चार्ज, त्यही भएर त्यसलाई नेगेटिभ देखाएको हो। जहाँ माइनस चार्ज हुन्छ त्यहाँ इलेक्ट्रोनको मात्रा बढी छ भनेर बुझ्ने। र ब्याट्रीको पोजिटिभ टर्मिनल भनेको त्यो भाग हो जहाँ इलेक्ट्रोनको मात्रा कम छ या प्रोटोनको मात्रा बढी छ, त्यसरी बुझ्दा पनि भयो। अब उनीहरूले हाले, के हाले यहाँनिर भाँडामा? NaCl को सल्युसन। ठीक छ, यहाँनिर हालियो NaCl को सल्युसन। अब NaCl को सल्युसनमा त करेन्ट बग्छ नि त, किनकि NaCl लाई जब पानीमा घोल्छौ इट डिसोसिएट्स टु गिभ Na+ and Cl-। अब मैले तिमीहरूलाई भनेको थिएँ सलिड स्टेटमा करेन्ट बग्नका लागि फ्री इलेक्ट्रोन्स चाहिन्छ भने लिक्विड स्टेटमा होस् चाहे एक्वस स्टेटमा होस्, करेन्ट कन्डक्ट गर्नको लागि के चाहिन्छ? यस्तो खालको फ्री आयन्स चाहिन्छ। अब NaCl त सलिड छैन, घोलिसक्यो, आयन्समा कन्भर्ट भइसक्यो भनेपछि आयन्समा त करेन्ट, आयन्स भनेकै चार्ज हो, चार्ज मुभ हुनु भनेको के हो? करेन्ट बग्नु हो। फ्लो अफ चार्ज भनेकै करेन्ट हो हैन। सो अब आयन्सहरू यहाँ सल्युसनमा बग्न कति हो? कति Na+ Cl- Na+ Cl-, सल्युसनै भरि छ। अब मलाई भन, यो जो तिमीलाई मैले रेनबो कलरले देखाइरहेको छु, यो ग्रीन कलरले, यो भने यो इलेक्ट्रोडलाई हामीले के भन्नुपर्छ? गुड, मनमनमा भन। म एनोड। भाइ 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 म अन्तर्यामी हो, मनमनमा तिमीहरू भन, म थाहा पाइहाल्छु। ठीक छ, यो अन गरिराख्नै पर्दैन। म क्वेसन सोधे भने मनमनमा आन्सर भन्ने, म थाहा पाइहाल्छु। सो यो भयो क्याथोड। ठीक छ, यसको अब नेगेटिभ टर्मिनल हुँदैमा क्याथोड हुन्छ भन्ने चाहिँ होइन, फेरि यसको डेफिनेसन छ, म तिमीलाई बुझाउँछु या फेरि तिमीलाई वाइपी सरले पनि बुझाउनु भएको छ। यो भयो एनोड। ठीक छ, अब तिमीहरूले क्याथोड र एनोड थाहा पाइसक्यौ। अब मलाई भन क्याथोडमा कुन चार्ज छ? भेरी गुड, माइनस चार्ज, किनकि ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडेको छ। त्यसो भए यो रडमा के हुन्छ? माइनस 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 माइनस, अर्थात् इलेक्ट्रोनै इलेक्ट्रोन, क्याथोडमा इलेक्ट्रोनै इलेक्ट्रोन छ किनकि ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडिएको छ। अब मलाई भन, जो NaCl डिसोसिएट भएर Na+ र Cl- बनेको थियो, त्यो Na+ कतातिर जान्छ र Cl- कतातिर जान्छ? भेरी गुड। सो यसमा Cl- किनकि नेगेटिभ चार्ज छ, पहेँलो सर्कल देखेको छौ, त्यसले कसलाई खोज्छ? पोजिटिभलाई खोज्छ। सो इट गोज टुवर्ड्स द पोजिटिभ टर्मिनल, पोजिटिभ टर्मिनलतिर जान्छ, यतातिर जान्छ, किनकि अपोजिट चार्ज एट्र्याक्ट इच अदर। त्यसो भए Na+ कतातिर जान्छ, जसलाई मैले ब्लू सर्कल गरेको छु? इट गोज टुवर्ड्स द क्याथोड।
किनकि अगेन द रिजन इज सेम, अपोजिट चार्ज अट्र्याक्ट इच अदर, क्याथोड इज नेगेटिभली चार्ज, सोडियम इज पोजिटिभली चार्ज, हेन्स सोडियम आयन मुभ्स टुवर्ड्स द क्याथोड। अब क्याथोडमा पुगेपछि के होला सोडियमको, त्यो म यहाँ लेख्छु एट क्याथोड, जो चाहिँ के छ नेगेटिभ छ। नेगेटिभ किन छ, बिकज इट हेज एक्सेस अफ इलेक्ट्रोन। अब यो सोडियम आयन जो छ त्यो चार्जमा रहन चाहँदैन। चार्जमा रहनु भनेको एकदमै अनस्टेबल स्टेट हो, ठीक छ। यो जान्छ र क्याथोडलाई भन्छ ओइ क्याथोड म चार्जमा रहन चाहदिन, तसँग एकदमै धेरै इलेक्ट्रोन्सहरू छन्, मलाई एटलिस्ट एउटा इलेक्ट्रोन दे। एउटा सोडियम पुग्यो भने, एउटा सोडियम आयन क्याथोडमा पुग्यो भने एउटा इलेक्ट्रोन, 1 मोल पुग्यो भने 1 मोल इलेक्ट्रोन, 2 मोल सोडियम आयन पुग्यो भने 2 मोल इलेक्ट्रोन। मोल कन्सेप्ट तिमीलाई थाहा छँदैछ। अनि त्यस पछाडि एउटा इलेक्ट्रोन लियो एउटा आयनले, सोडियम आयनले। सो एउटा नेगेटिभ चार्जले एउटा पोजिटिभ चार्जलाई के गरिदिन्छ, भेरी गुड, क्यान्सल गरिदिन्छ। सो के भयो अब यो Na, सोडियम बन्यो जसमा कुनै चार्ज छैन। अब मेटल्सहरुमा कुनै चार्ज छ भने छैन भने, सरी, कुनै मेटल एटम छ त्यसमा कुनै चार्ज छैन भने त्यो सल्युसनमा डिजल्भ भएर रहन सक्दैन। सो यो जो सोडियम छ, यो भनेको यो मैले अन्डरलाइन गरिरहेको छु, यो जो सोडियम छ यो सोडियम गएर यो इलेक्ट्रोडमा टाँसिने हो। भन त प्योर सोडियम बन त, हैन? हाम्रो उद्देश्य के थियो, सोडियम बनाउने, अर्थात सोडियमको कम्पाउन्डबाट। हजुर सर। गड सर। हजुर सर। सरलाई मैले 1 मिनेट समय मागे ल। भन्नुस् न। ल, गुड मर्निङ एभ्रीबडी। गुड मर्निङ सर। गुड मर्निङ सर। तिमीहरूको कतिजनाको रजिस्ट्रेसन क्यान्सल पनि भयो होला, कतिजना साथीहरूले मेरो रजिस्ट्रेसन क्यान्सल भयो मानेको छैन भनेर सोध्दै होला। त्यो किन भयो त भन्दाखेरि तिमीहरूको कलेजको नाम जे छ त्यही नाममा नआएर अरू कुनै नाममा आएको सबैको क्यान्सल भएको छ र तिमीहरूको इन्टरनल असाइनमेन्ट जुन 25 मार्क्स प्रत्येक सब्जेक्टबाट जान्छ सबै यही सिस्टममा हालिदिएको छ। सिस्टमले आफैले तान्छ र त्यसले गर्दाखेरि तिमीहरूले एक्चुअल नाम जे हो त्यसैबाट आऊ, अरू नामबाट सिस्टमले तान्न मान्दैन। र काहीँ केही डिफल्ट भेट्यो भने लगेर ब्ल्याक लिस्ट, अघि तिमीहरूको त्यहाँ रुम बनाउँदाखेरि ब्ल्याक लिस्ट रुम भनेर छ, त्यो रुममा फेरि हालिदिन्छ र मार्क्स पछि रोकिएला, 0 होला। अनि अर्को भनेको प्रोफाइल पिक्चर अघि सबैको मैले हाइड गरेर पठाएको थियो, फेरि यहाँ आएर खोल्यो। म गणेश सर माइन्ड नगर्नु होला, गणेश सरले पनि त्यो प्रोफाइल पिक्चर चेन्ज गर्नु होला। हुन्छ सर, हुन्छ सर। वर्ष प्रोफाइल पिक्चर हाइड गरिदिनु होला सबैले। हुन्छ सर। सरहरू आउँदाखेरि सरहरूको आफ्नो पिक्चर राखिदिनु होला, कुन सर आउनु भनेर यिनीहरूले चिन्छन्। त्यसो हुँदाखेरि सरहरूले प्रायः भिडियो खोलिदिनु पनि होला, भएन भने प्रोफाइल पिक्चरमा आफ्नै फोटो हालिदिनु होला, होइन? या लोगो, कलेजको लोगो, युनिभर्सिटीको लोगो हालिदिनु। ल, अरू दिनेश श्रेष्ठ, कृतिका तिमसिना, तिमीहरूले त्यो पिक्चर हाइड गर, प्रोफाइल पिक्चर हाइड गर। दिनेश श्रेष्ठ, कृतिका तिमसिना, यस सर। प्रोफाइल पिक्चर हाइड गर। सर। सर म चाहिँ क्लास सकेपछि हुन्छ सर, कन्टिन्यू लिनु सर। थ्याङ्क यू सर। ओके सर, वेलकम सर। ओके, ठिक छ। हाम्रो यो जो रियाक्सन थियो, यो रियाक्सनमा सोडियम बन्यो। अब यो सोडियम के हुन्छ भने, सोडियम बनेको सोडियममा त कुनै चार्ज छैन। अब चार्ज छैन भने त्यो डिजल्भ भएर रहन सक्दैन, त्यो गएर रडमा टाँसिनु पर्छ, ठिक छ? यस्तो हुनु पर्थ्यो, तर वास्तवमा यस्तो भयो, यो रियाक्सन भइदिँदैन। त्यही भएर यो मेथड पनि फ्लप भयो। किन भइदिँदैन भने, किनकि हामीले NaCl लाई के गरेको छ, पानीमा घोलेको छ। सो एक्सट्रिम राइट साइडमा हेर, अब म त्यहाँ लेख्दैछु, त्यहाँ भएको जो पानी छ H2O, त्यो पनि डिकम्पोज भएर H प्लस र OH- बनाउँछ। यो सबै एक्सप्लेन गर्नु पर्दैन है तिमीलाई, मैले जस्ट तिमीले यो कारणले चाहिँ हामीले यो मेथडबाट के अरे सोडियम बनाउन या एक्सट्र्याक्ट गर्न सक्दैनौँ भन्ने कुरा भन्नु पर्यो। यो पुरै रियाक्सन्सहरू तिमीले देखाउनु पर्दैन, यो मैले बुझाउनको लागि भने। अब के छ भन्दाखेरि, ठिक छ, त्यो माइक बन्द गर त, म्युट गर। ओके, सो यहाँनिर जो NaCl पनि Na प्लस र Cl माइनसमा डिकम्पोज भयो अरे। अनि Na प्लस के भयो, क्याथोडतिर गयो, इलेक्ट्रोन लियो,
Na मात्रै पनि बनायो अरे। र तर हामीले के पनि गरेको छ भने यहाँ तिमीहरूको राइटतिर हेर, यहाँ मैले सर्कल गरेको छु, वाटर पनि आफै डिकम्पोज भएर H+ र OH- बनाउँछ, जसले गर्दाखेरि H+ कतातिर जाने भयो, एट क्याथोड। ठिक छ, क्याथोडतिर H+ गयो, उसले पनि के भन्छ, क्याथोडलाई गएर ओइ क्याथोड इलेक्ट्रोन दे, म चार्जमा रहन सक्दिनँ, सो H बनाउने भयो। सो H फेरि कम्बाइन भएर के बनाउने भयो, H2 बनाउने भयो। सो भने पछाडि Na बन्नुको सट्टा, अब लेफ्टतिर हेर, म रातोले सर्कल गर्दैछु, यो रियाक्सनबाट Na बन्नुको सट्टा के हुन थाल्छ भने हाइड्रोजन चाहिँ बन्न थाल्छ। ठिक छ, सो इलेक्ट्रोन लिने क्षमता चाहिँ Na+ को भन्दा H+ को बढी हुन्छ। त्यही भएर यो मेथडबाट पनि के बनेन, सोडियम बनेन, के बन्यो, उल्टै हाइड्रोजन बन्यो। ला टेन्सन भयो, भनेपछि यो मेथड पनि फ्लप भयो। सो तिमीले रिजन नम्बर 1, अरे मतलब कि पुरानो मेथड के थियो, यो भन्दा अगाडिको कार्बन रिडक्सन मेथडबाट पनि सोडियम निकाल्न सकिदैन, किनभने सोडियमको एफिनिटी टुवर्ड्स अक्सिजन इज मोर देन दैट अफ कार्बन। कार्बनले जति अक्सिजनलाई माया गर्छ त्यो भन्दा बढी माया सोडियमले गर्छ, या फिर कार्बनले सोडियमलाई रिड्युस गर्न सक्दैन सोडियम अक्साइडबाट। त्यही भएर त्यो अगाडि सिकाएको मेथड फ्लप। यो चाहिँ किन फ्लप, किनकि इलेक्ट्रोन लिने क्षमता या जो सोडियम र हाइड्रोजनको यदि तिमीले इलेक्ट्रोन लिने क्षमता कम्पेयर गर्छौ भने त्यो हाइड्रोजनको बढी छ। त्यसले गर्दाखेरि सोडियम बन्नुको साटो के बन्छ, हाइड्रोजन ग्यास बन्छ। त्यही भएर यो सेकेन्ड मेथड जो मैले सिकाएँ त्यो पनि भएन। ठिक छ, अब के गर्ने त, ठिक छ, अब के गर्ने भन्दा अर्को मेथड आयो। अर्को मेथडलाई डाउन्स प्रोसेस, ठिक छ, DOWN डाउन्स प्रोसेस भनेर भनिन्छ, वैज्ञानिकको नामै डाउन हो। उसले चाहिँ के गर्यो भने, ठिक छ, हामीले NaCl नै युज गरौँ न त, यो NaClबाट हामीले Na लाई निकालौँ न त भन्ने हो। ठिक छ, अब उसले त त्यस्तो भन्यो, तर NaCl लाई हामीले करेन्ट लाउनै पर्छ। करेन्ट लाउनको लागि यो के गर्नुपर्छ, डिजल्भ गर्नै पर्थ्यो। डिजल्भ गरेर गर्दाखेरि के बन्यो, उल्टै हाइड्रोजन ग्यास बन्यो, सोडियम त बन्दैन। अब यतिकै NaCl मा करेन्ट त पास हुँदैन, किनकि सलिड स्टेटमा छ, सलिड स्टेटको NaCl मा करेन्ट बग्दैन। यसलाई के गर्नु पर्यो त, त्यसो भए पानीमा घोल्नु पर्यो, पानीमा घोल्दा त हाइड्रोजन बन्यो। अब के गर्ने त त्यसो भए भन्दाखेरि वैज्ञानिकहरूले के गरे भन्दाखेरि यसलाई तताए। ठिक छ, तताएर के गर्यो भन्दाखेरि पगाले, तताएपछि त पग्लिन्छ नि त। ठिक छ, यसलाई पगाले कति डिग्री सेल्सियसमा भन्दाखेरि 820 डिग्री सेल्सियसमा, 820 डिग्री सेल्सियसमा NaCl पग्लियो। पग्ले पछाडि त के बन्ने भयो, Na+ र Cl- त बन्नै भयो हैन, पानीमा त घोल्नु परेन नि त। अब पग्ले पछाडि के भयो भन्दाखेरि फेरि त्यही भाँडा लिए, त्यहाँ रड राखियो, दुईटा रड, एउटा पोजिटिभ टर्मिनल एउटा नेगेटिभ टर्मिनल। ठिक छ, यो भयो। अब यहाँ के छ, पग्लेको सोडियम क्लोराइड छ। सो पग्लेको सोडियम क्लोराइड छ भने क्याथोडतिरको जाने भयो, एट क्याथोड, क्याथोडतिर, क्याथोडमा नेगेटिभ टर्मिनल, यो भयो तिमीहरूको क्याथोड, यतापट्टिको एनोड जाने भयो, गएर के बन्ने भयो, Na+ जाने भयो, Na+ ले के बन्ने भयो, क्याथोड क्याथोड मलाई इलेक्ट्रोन दे, अर्थात् यो के भयो, इलेक्ट्रोन लिए पछाडि Na बन्यो। ठिक छ, रिड्युस भयो। त्यस पछाडि क्लोरिन कता जाने भए, एनोडतिर, एनोडतिर जाने भए, किनकि एनोडमा पोजिटिभ चार्ज छ। Cl- गरेर के भन्छे, ला इलेक्ट्रोन लैजा, इलेक्ट्रोन दियो यसले एनोडलाई, किनकि एनोड पोजिटिभ चार्ज छ, अर्थात् इलेक्ट्रोनको मात्रा कम छ। अनि Cl मिलेर के बन्ने भयो, Cl2 बन्ने भयो। यो रियाक्सन हुनु पर्थ्यो, भयो पनि, सोडियम पनि बन्यो, क्लोरिन पनि बन्यो। तर भइदियो के भने 820 डिग्री सेल्सियसमा सोडियम क्लोराइड पग्लिन्छ भने फेरि 883 डिग्री सेल्सियसमा के भयो, भेपराइज भइदियो। के भइदियो, भेपराइज, बोइल हुन थाल्यो नि त। ठिक छ, ब्लुक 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 गर्दै बोइल हुन थाल्यो। अब बोइल भए पछाडि जो बनेको सोडियम थियो त्यो बोइल भएर उड्न थाल्यो, भेपर भएर उड्न थाल्यो। अब उडेपछि हामीले पाउँछौँ त, हेर त 820 देखि 883 पुग्न त आगो कसले छामिराख्ने, हिट कसले थाहा पाइराख्ने कि 820 देखि 883, अर्थात् कन्ट्रोल गर्न गाह्रो हुन्छ क्या। 820 देखि कतिखेर
883 डिग्री सेल्सियस पुग्छ, त्यो कन्ट्रोल गर्न गाह्रो भयो। सोडियम त बनेको थियो 820 डिग्री सेल्सियसमा पग्लेको थियो, पग्ले पछाडि क्याथोडमा सोडियम पनि बन्यो, टाँस्यो नि त गएर। तर एकैछिनमा 883 डिग्री सेल्सियस टेम्परेचर पुग्यो र बनेको सोडियम बोइल भएर भेपर भएर उड्न थाल्यो। ला सोडियम त पाइएन। सोडियम कहाँ गयो? त्यो भेपर भएर, अब म ग्रीन कलरले देखाउँदैछु, यो ठाउँमा गएर एकुमुलेट हुन सक्छ, जसले गर्दाखेरि सर्ट सर्किट हुन्छ, सेल बिग्रिन्छ। या फिर यो भाँडामा लगेर पनि टाँसिन सक्छ, भेपर भएपछि त सेल आए पछाडि जहाँ पनि जान सक्छ हैन, रडहरुमा गएर टाँसिन सक्छ। सो जसले गर्दा यो पुरै सेल के भयो? कोरोड भयो या बिग्रियो। यो मेथड पनि के भयो? फ्लप भयो। अब डाउन्स भन्ने वैज्ञानिकले के गरे भन्दाखेरि उनले अलिकति डिभाइसलाई चाहिँ मोडिफाई गरे। मेथड यही हो, सबै रियाक्सन्सहरु यही हो हैन, र केही इम्प्युरिटिजहरु यसमा एड गरियो। के गरियो भन्दाखेरि NaCl र के को भन्दाखेरि क्याल्सियम क्लोराइड लाई मिक्स गरियो। कतिको रेशियोमा भन्दाखेरि 2:3 को रेशियोमा। 2 ग्राम NaCl हाल्यो भने 3 ग्राम के हाल्नु पर्यो? CaCl2। रेशियो भनेको बुझ्छौ नि त। सो यसरी हालियो। हाले पछाडि के भयो भने NaCl के भयो? 820 डिग्री सेल्सियसमा पग्लियो। सरी कता गयो? यो हाले पछाडि के भयो? के हाल्यौं हामीले? CaCl2 हाल्यौं। हाले पछाडि के भयो भन्दाखेरि NaCl 600 डिग्री सेल्सियसमै के हुन थाल्यो? पग्लिन थाल्यो। अघि कतिमा पग्लेको थियो? 820 डिग्री सेल्सियसमा। अब कतिमा पग्लिरहेछ? 600 डिग्री सेल्सियसमा। पग्ले पछाडि के बनायो? NaCl बनायो। सरी के भन्छ? Na प्लस र Cl माइनस को फर्मेसन भयो, आयनाइजेसन भयो, अर्थात डिकम्पोजिसन भयो, लाइसिस भयो। कसको? NaCl को। अघि 820 मा थियो, अब CaCl2 हाल्ने बित्तिकै त्यो मेल्टिङ पोइन्ट घटेर कति भयो? 600 डिग्री सेल्सियस भयो हैन। अब त 600 डिग्री सेल्सियसमा पग्लिन्छ अनि 883 डिग्री सेल्सियसमा बोइल हुन्छ। सो भनेपछि 600 देखि 883 पुग्न त 883 डिग्री सेल्सियस पुग्न त टाइम लाग्छ नि त। थाहा पाइहालिन्छ, एकदमै बढी टेम्परेचर दियो भने घटाइदिने। अघि त डिफरेन्स धेरै थिएन, एकैछिनमा पुग्न सक्थ्यो। अहिले चाहिँ 600 देखि 883 पुग्न त टाइम लाग्छ। सो अब यो मेथडबाट चाहिँ के गरियो? सोडियमको एक्सट्र्याक्सन गरियो। तर हेलो सर। सरको लाइनै गयो जस्तो छ त। सुन्नु नै छोड्यो त। इङ्ग्लिस मै पढाइदिन। के पढाइदिनु भन्दै? ओए कोरोना लागेछ है मलाई। सबजना मास्क लगा। अनिस हाम्रोतिर हेलो म्युट गर त। सुनिँदैछ नि हैन? ल म्युट गर। ओके, सो तिमीले यो भाँडा देख्न सक्छौ। यो भाँडामा एक्सट्रिम राइटतिर हेर स्क्रिनको, त्यहाँनेरि भाँडामा चाहिँ जो कालो कलरले शेड गरेको छ त्यो चाहिँ एउटा रड हो। त्यो रडमा चाहिँ सोडियम आएर डिपोजिट हुन्छ, जसलाई चाहिँ हामी के गर्छौं भने यो जो तिमीले ब्लू कलरको डट डट देखेको सिलिन्डर छ त्यसमा चाहिँ मट्टीतेल राखेको हुन्छ। त्यहाँ बन्ने सोडियम चाहिँ त्यो मट्टीतेलमा डुबाइन्छ, ठीक छ। अनि यो रडलाई चाहिँ के गरियो? नेगेटिभ ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडियो। अर्को साइडमा पनि त्यही गरियो, अर्को रड हालियो, ठीक छ। यसमा पनि सिलिन्डर बनाउँदा पनि हुन्छ, नबनाउँदा नि हुन्छ, कन्सेप्ट क्लियर भइहाल्छ, बनाए पनि नबनाए पनि। यहाँ यसलाई पनि के गरियो? नेगेटिभ टर्मिनलसँग जोडियो। अनि यो भाँडाको बिचमा फेरि अर्को रड लगाइयो। यो रडलाई चाहिँ ब्याट्रीको के गरियो भन्दाखेरि पोजिटिभ टर्मिनलसँग जोडियो। अनि त्यस पछाडि यहाँनेरि एउटा सोली आकारको, ठीक छ, यस्तो सोली जस्तो, यति राम्रो त ठीक छ, राम्रै छ। सोली आकारको के गरियो? सोली आकारले चाहिँ छोपियो केलाई? रडलाई।
ठिक छ। यो पर्फोरेटेड हुन्छ, सानसानो दुलोहरू हुन्छ यहाँनिर, ताकि Cl माइनस सजिलैसँग ट्रान्सफर होस्। ओके, यहाँनिर चाहिँ सानसानो दुलो। ओके, यसरी चाहिँ सेट गरियो भेसललाई। अब यहाँनिर हामी के हाल्छौँ? NaCl को सल्युसन होइन, सल्युसन भनेको पानीमा घोलेको, पानीमा घोलेर गर्न भएन, किनकि सोडियम बन्नुको साथमा के बन्यो? हाइड्रोजन ग्यास बन्यो। त्यही भएर पगालियो NaCl लाई कति डिग्री सेल्सियसमा? 600 मा। अघि त 820 थियो, अहिले 600 कसरी भन्दाखेरि इम्प्युरिटिज हाल्दाखेरि के हुँदो रहेछ? मेल्टिङ पोइन्ट घट्दो रहेछ। इम्प्युरिटिज के हाल्यो हामीले? CaCl2 हाल्यो। NaCl र Cl2 लाई मिक्स गरियो, कतिमा? 2:3 को रेसियोमा हालेर पगाल्यो। कति सय डिग्री सेल्सियसमा? 600 डिग्री सेल्सियसमा पग्ल्यो। अब यो भाँडामा के छ भने NaCl को मोल्टन स्टेट, ठीक छ। NaCl पग्लेको छ यहाँनिर। यो ग्रीन कलरको तिमीले देख्न सक्छौ, यो NaCl हो जो चाहिँ मोल्टन स्टेटमा छ। अब यो भाँडा सेट गर्यो, गरे पछाडि के भयो? यहाँ पग्लेको छ, तिमीले देख्न सक्छौ 600 डिग्री सेल्सियसमा Na प्लस र Cl माइनस बन्यो। अब पानी छैन, पानी भएको भए हाइड्रोजन बन्थ्यो, यहाँ त प्योर NaCl मात्रै छ। अब के हुन्छ भने एट क्याथोड, क्याथोड के छ? नेगेटिभ टर्मिनल छ, जो चाहिँ कता को जान्छ? Na प्लस जान्छ, किनकि अपोजिट चार्ज अट्र्याक्ट इच अदर। अब यसले इलेक्ट्रोन गेन गर्छ र गेन गरेपछि के हुने भयो? Na। यो Na चाहिँ कहाँ गएर डिपोजिट हुन्छ? यहाँ डिपोजिट हुन्छ, देख्न सक्छौ हरियो रङले देखाएको छु। अनि अर्को यहाँ डिपोजिट हुन्छ। अनि त्यो डिपोजिट भएकोलाई केमा डुबाएर राख्ने? सिलिन्डर देख्न सक्छौ यहाँनिर, म रातो कलरले देखाउँदैछु। यहाँनिर सिलिन्डर छ, त्यसमा चाहिँ मट्टीतेल छ, त्यहाँनिर चाहिँ के हुने भयो? स्टोर गरिने भयो बनेको सोडियम। अब रह्यो के? एनोडतिर को जान्छ? एट एनोड। एनोडमा कुन चार्ज छ? पोजिटिभ चार्ज छ। को जाने भयो? Cl माइनस। गएर के भन्छ? लगिदिए मेरो इलेक्ट्रोन एनोड, लगिदिन्छ। त्यस पछाडि के हुने भयो? Cl, एउटा Cl, यो वाला Cl, यो Cl, अर्को Cl सँग, किनकि यो होमोन्युक्लियर डायटोमिक मोलिक्युल हो, एक्लै बस्न सक्दैन, अर्को Cl सँग कम्बाइन भएर के बनायो? Cl2। सो यो Cl2 कहाँनिर बस्ने भयो? यो जो Cl2 छ त्यो कहाँ आउने भयो? यो रडमा Cl2 बन्यो। Cl2 के हो? ग्यासेस स्टेटमा हुन्छ। त्यो ग्यासेस स्टेटमा भएको Cl2 यहाँबाट स्केप गर्न खोज्छ। यहाँ भनेको तिमीले फिगरमा देख्न सक्छौ, यो जो छ यहाँबाट स्केप हुन सक्छ। त्यही भएर यहाँनिर के गरिन्छ? एक प्रकारको पाइप लगिन्छ, त्यो पाइपले के गरिन्छ? एउटा भेसलमा चाहिँ के गरिन्छ? Cl2 कलेक्ट गरिन्छ। सो बनाउनु पर्ने थियो सोडियम, क्लोरिन पनि बनो, हैन? पशुपतिको दर्शन, सिद्राको व्यापार के भन्छ नि, हो त्यस्तै। सोडियम पनि बनो, क्लोरिन पनि बनो। सो यो होल प्रोसेसलाई हामी के भन्छौँ? डाउन्स प्रोसेस भनेर भनिन्छ। र तिमीलाई 5 मार्क्समा सोध्छ। तिमीले ल्याङ्ग्वेज लेख नलेख, लेख्यो भने उत्तम, तर रियाक्सन चाहिँ लेख्नै पर्छ। डाउन्स प्रोसेस भनेर सोध्यो भने तिमीले एक्सप्लेन गर्यो, ल्याङ्ग्वेज लेख्यौ, ल्याङ्ग्वेज उसले पढ्न पनि सक्छ, नपढ्नै सक्छ, ल्याङ्ग्वेजको मार्क्स त्यति उयो मतलब हुँदैन यो केसमा। सो यो रियाक्सन्सहरू चाहिँ तिमीले याद गर्नु पर्यो, ठिक छ? बुझेको छ भने सजिलै याद हुन्छ, र यो फिगर पनि याद हुनु पर्यो। र कहिले काहीँ के अप्ठ्याराहरू थिए त्यो पनि सोध्न सक्छ। त्यो अप्ठ्यारो कुराहरू अघि मैले भनिसकेँ, 3टा तरिकाहरू जो चाहिँ फ्लप भएका थिए, किन फ्लप भए, त्यो कुराहरू तिमीले याद गर्नुपर्ने हुन्छ, ठिक छ? सो आशा छ तिमीले डाउन्स प्रोसेस बुझ्यौ। यो लेसनको 3टा कुरा अहिलेसम्म पढाएकोमा 3टा कुरा एकदमै इम्पोर्टेन्ट है। इम्पोर्टेन्ट नम्बर 1, अल्काली मेटल्स आर स्टोर्ड इन केरोसिन, एक्सप्लेन गरिसकेका छ। यही क्वेसनलाई अर्को तरिकाले सोध्यो भने एटमोस्फियर, आन्सर इज सेम, हैन? सो आशा छ क्लियर भयो होला। अब के छ भन्दाखेरि डाउन्स प्रोसेस नै किन त? डाउन्स प्रोसेसको फाइदाहरू के छ भनेर सोध्न सक्छौ। सो व्हाट आर द एडभान्टेजेस अफ डाउन्स प्रोसेस? या फिर तिमीले यहाँनिर यदि दिमाग लाउँथ्यो भने सर यहाँनिर त हामीले क्याल्सियम क्लोराइड पनि हालेको छ, किन क्याल्सियम चाहिँ बनेन भन्ने पनि लागिरह होला, या नलागेको पनि हुन सक्छ। किनभने क्याल्सियम आयनको रिड्युस हुने क्षमता भन्दा सोडियम आयनको रिड्युस हुने क्षमता बढी छ, ठिक छ? ओके, म त्यो पनि एक्सप्लेन गरिदिन्छु। NaCl
डिकम्पोज भएर Na+Cl- बन्ला। CaCl2 पनि मान डिकम्पोज भएर Ca++ र Cl- बन्ला। तर किन यो Ca++ ले चाहिँ Ca बनाएन? Ca++ ले पनि त क्याथोडमा गएर इलेक्ट्रोन लिएर के बनाउन सक्थ्यो? Ca बनाउन सक्थ्यो, तर सोडियम मात्रै बनाऊ। किनभने इलेक्ट्रोन लिने क्षमता सोडियम आयनको बढी हुन्छ क्याल्सियम आयनको भन्दा, अर्थात् रिड्युस हुने क्षमता सोडियम आयनको बढी हुन्छ क्याल्सियम आयनको भन्दा, जसले गर्दाखेरि सोडियम बन्छ त्यहाँनिर डाउन प्रोसेसमा, क्याल्सियम बन्दैन। ठिक छ, आशा छ कुरा क्लियर भयो। अब रह्यो एडभान्टेजेस अफ डाउन प्रोसेस। यो के छ भन्दाखेरि एकदम इकोनोमिकल छ। इकोनोमिकल छ अर्थात् इकोनोमिकल छ भनेको कस्ट एकदम कम लाग्छ। ठिक छ, किनकि NaCl फ्रीमै अभाइलेबल छ, नभए नि 25 रुपियाँ पोकामा पाइहाल्छ। अर्को भनेको अर्को एडभान्टेज के छ भन्दाखेरि यसबाट बनेको जो सोडियम छ, यसबाट बनेको भन्नाले डाउन प्रोसेसबाट बनेको जो सोडियम छ त्यो एकदमै प्योर हुन्छ, अलमोस्ट 100%, अलमोस्ट भन्नाले 99.8% प्योर हुन्छ यो डाउन प्रोसेसबाट बनेको सोडियम, आइदर एक्सट्र्याक्ट भएको सोडियम। अनि त्यस पछाडि यसबाट के हुन्छ? सोडियम त बन्छ सँगसँगै क्लोरिन पनि बनिदिन्छ। ठिक छ, सोडियम पनि बेच क्लोरिन पनि बेच, डबल फाइदा भयो। बुझ्दैछौ नि? सो भने पछाडि यही कारणले गर्दाखेरि चाहिँ डाउन प्रोसेस के छ? फाइदेमन्द छ। एडभान्टेजहरू यो भयो डाउन प्रोसेसको। अब रह्यो सोडियमको युज। किन चाहिँ चाहियो त हामीले सोडियम? किन सोडियम एक्सट्र्याक्ट गर्ने त? हैन भन्दाखेरि सोडियमको युज केमा छ भन्दाखेरि अब मैले तिमीलाई सिकाइसकेँ कि सोडियम कसरी एक्सट्र्याक्ट गर्ने, कसरी निकाल्ने यसको कम्पाउन्डबाट। तिमीले पनि निकाल्दै बेच्दा भइहाल्छ। सोडियमको पहिलो युज भनेको चाहिँ वेपर ल्याम्प। ठिक छ, वेपर ल्याम्प भनेको तिम्रो यदि कन्सर्टतिर गएको छौ भने अगाडिपट्टि एकदम ब्राइट एकदम उज्यालो बल्ने चारपाटे लाइटहरू राखेको हुन्छ। त्यसमा के युज गरेको छ भन्दाखेरि सोडियम युज गरेको हुन्छ। सो सोडियमको पहिलो युज के रहेछ? इट इज युज्ड टु मेक वेपर ल्याम्प। अनि अर्को भनेको फोटो इलेक्ट्रिक सेल बनाउनको लागि पनि अल्काली मेटल्सहरू लाइक सोडियम चाहिँ युज हुन्छ। फोटो इलेक्ट्रिक सेल भनेको के हो? सोलर प्यानल देखेको छौ? सोलर प्यानल, यस हो, त्यस्तै सोलर प्यानल भनेको पनि काइन्ड अफ फोटो इलेक्ट्रिक सेल हो। सो त्यस्तो फोटो इलेक्ट्रिक सेल बनाउनको लागि चाहिँ हामी के गर्न सक्छौँ? सोडियमको युज गर्न सक्छौँ। सो युज नम्बर 1 सक्यो। अब युज नम्बर 2 मा के छ भन्दाखेरि सोडियम क्यान बी युज्ड एज अ हिट एक्सचेन्जर इन न्युक्लियर रियाक्टर। सो बुझेन भने जो सोडियम छ त्यसलाई चाहिँ के को रूपमा युज गर्न सकिन्छ भने हिट एक्सचेन्जरको रूपमा। केमा? न्युक्लियर रियाक्टरमा। तिमीले युज मात्रै याद गर्ने हो है। तिमीलाई म यो एक्सप्लेन गर्छु कसरी चाहिँ युज हुन्छ न्युक्लियर रियाक्टरमा। न्युक्लियर रियाक्टर भनेको के हो भन्दाखेरि त्यो प्लान्ट जसभित्र चाहिँ न्युक्लियर रियाक्सन गराएर एनर्जी निकालिन्छ। त्यो कस्तो हुन्छ? यहाँ आएर यो भयो एउटा भाँडा। ठिक छ, यो भाँडामा एक प्रकारको पानी राखिएको हुन्छ। पानी भनेको H2O हो, तर H2O युज नगरेर के राखेको हुन्छ? D2O, ड्युटेरियम अक्साइड या फिर हेभी वाटर पनि भनिन्छ। अब लाग्ला सर यो D2 भनेको के हो? D2O त ठिक छ, जस्तो हाइड्रोजनको आइसोटोप 3 खालको हुन्छ। यसलाई भनिन्छ प्रोटियम, यसलाई भन्छ ड्युटेरियम, यसलाई भनिन्छ ट्रिटियम। ठिक छ, यो 3टा आइसोटोप भयो। सो तिमीले दोस्रो नम्बरको हेर त यो सर्कल गरेको, यसलाई चाहिँ हामीले D ले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। सो यो यसले यदि अक्सिजनसँग बन्ड बनायो भने H2O बन्छ, वाटर बन्छ। अब दोस्रो नम्बरकोले बनायो भने D2O बन्छ, D2O, ड्युटेरियम अक्साइड या हेभी वाटर भनेर भनिन्छ। यो भाँडामा हेभी वाटर राखेको हुन्छ। अनि साइडमा राखेको हुन्छ क्याडमियम रड। ठिक छ, त्यो किन? त्यो पछि विस्तृतमा पढाउला। अनि त्यस पछाडि यसमा युरेनियम, यो भाँडामा युरेनियम राखेको हुन्छ। रातो रङले म बनाउँदैछु। यो युरेनियम हो भने यसलाई न्युट्रोनले हिर्काइन्छ। न्युट्रोनले हिर्काए, यो त 10 मा पढेको छौ नि। अब नि हिर्काए पछाडि के हुन्छ? आदि इत्यादि छँदैछ, एनर्जी प्रड्युस हुन्छ, अत्याधिक मात्रामा हिट प्रड्युस हुन्छ। त्यो यहाँ प्रड्युस भएको, यो भाँडाभित्र प्रड्युस भएको जो हिट छ त्यसलाई के गर्नुपर्ने हुन्छ? अर्को ठाउँ ट्रान्सफर गर्नुपर्ने हुन्छ।
सो त्यतिखेर चाहिँ के युज गरिन्छ भने सोडियम युज गरिन्छ। कसरी? यहाँ आएर यहाँ यस्तो जिगज्याग परेको एउटा पाइप हुन्छ। जरुरी छैन सोडियम युज गरोस्, अरू पनि युज गर्न सक्छ, तर सोडियम युज गर्दा पनि हुन्छ भन्ने कुरा हो। यो पाइपमा चाहिँ के भरिएको छ भन्दाखेरि सोडियम, लिक्विड सोडियम, पगालेको सोडियम या पग्लेको सोडियम चाहिँ यो पाइपभित्र हालेको हुन्छ। अब किन हालेको हुन्छ भन्दाखेरि यो भाँडाभित्र जो चारपाटे भाँडा तिमीहरूले देखिरहेछौ यहाँ त अत्याधिक मात्रामा हिट प्रड्युस भएको छ। त्यो हिट कसले एब्जर्ब गर्छ? यो पाइपभित्र भएको सोडियमले एब्जर्ब गरे पछाडि के हुन्छ? अब के गर्ने भन्दाखेरि अथवा के हुन्छ भन्दाखेरि फेरि अर्कोतिर अर्को भाँडा हुन्छ। यो भयो अर्को भाँडा। यो भाँडामा चाहिँ पानी राखिएको हुन्छ। यो भाँडामा पानी राखिएको हुन्छ। अनि यो जो पाइप छ यसलाई ल्याइन्छ, फेरि यसलाई यहाँ जिगज्याग बनाइन्छ। ओके, यहाँ आउँछ, जिगज्याग बनाइन्छ। यो भयो। अब यो जो सोडियम छ, सोडियमले तातो लिएर आउँछ, हिट लिएर आउँछ। अनि यो पाइप यहाँ भित्र पाइपको थ्रु भित्र पस्छ। अनि यसरी पाइपको थ्रु भित्र पस्दाखेरि चाहिँ हिट के हुन्छ? कसले एब्जर्ब गर्छ? पानीले एब्जर्ब गर्छ। च्वाइँ गर्दै पानीले के गर्यो? हिट एब्जर्ब गर्यो। पानीले हिट एब्जर्ब गरेपछि के हुने भयो? पानी केमा कन्भर्ट भयो? भेपरमा। त्यो भेपर चाहिँ बनेको भेपर चाहिँ फेरि माथि हरियो कलरको पाइपको थ्रु बाहिर निकालिन्छ। यति फास्ट आउँछ त्यो भेपर, जसमा चाहिँ जो चाहिँ गएर एउटा पंखामा ठोकिन्छ। पंखा भन्नाले टर्बाइन। यहाँ भापले हिर्काउँछ, पंखा घुम्छ। त्यो पर्खा केमा जोडेको हुन्छ? जेनेरेटरमा जोडेको हुन्छ। जेनेरेटरमा जोडेको छ, पंखा घुमो भने जेनेरेटर घुमो, अर्थात् त्यहाँ तिमीले प्रिन्सिपल पढेको छौ फ्याराडेज लहरू। पंखा घुमो, पंखा घुमेपछि जेनेरेटरले काम गर्न थाल्यो। जेनेरेटरले काम गर्न थालेपछि इलेक्ट्रिसिटी प्रड्युस भयो। सो यहाँ मेन उद्देश्य मैले न्युक्लियर रियाक्टर बुझाउन खोजे होइन कि यसमा सोडियमको काम के हो। सोडियमको काम के हो? हिट एक्सचेन्ज गर्ने। कोठा नम्बर ए बाट हिटलाई लिने, कोठा नम्बर बी मा गएर हिटलाई दिने। ठीक छ, यो यसको काम हो। युज नम्बर 2 सोडियमको दुईटा युज भनिसके मैले। एउटा भनेको फोटो इलेक्ट्रिक सेल र भेपर लैम्प बनाउनको लागि। युज नम्बर 2 भनेको के हो? न्युक्लियर रियाक्टरमा हिट एक्सचेन्जको रूपमा, एक्सचेन्जरको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। ओके, अब अर्को युज के छ भन्दाखेरि किनकि यो जो अल्काली मेटल्सहरू छन् एकदमै राम्रो रिड्युसिङ एजेन्ट हो हैन। सो सजिलैसँग अरू कम्पाउन्ड्सहरूलाई चाहिँ के गर्न सकिन्छ? रिड्युस गराउन सकिन्छ। जस्तो इक्जाम्पलको लागि SiO2 सिलिकन डाइअक्साइड, यसमा तिमीले सोडियम या पोटेसियम लगाएर रियाक्सन गराऊ, के बनाउँछ? सोडियम अक्साइड बनाउँछ हैन। एकदम राम्रो हो नि त सोडियम। रिड्युसिङ क्यारेक्टर भनेको विभिन्न डेफिनेसन छ हैन। यी त अरूलाई इलेक्ट्रोन दिन सक्ने क्षमता या अरूको अक्सिजन खोजिदिने क्षमता छ भने त्यो गुड रिड्युसिङ एजेन्ट भयो। अब यसले के गर्छ? अक्सिजन खोसिदिन्छ। सो के रह्यो? सिलिकन रह्यो। सो यसरी हामीले विभिन्न रियाक्सनमा चाहिँ सोडियमलाई रिड्युसिङ एजेन्टको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यो भयो अर्को युज। त्यस पछाडि सोडियमको युज के पनि छ भन्दाखेरि इट क्यान बी युज टु प्रिपेयर सेभरल अदर इनअर्ग्यानिक कम्पाउन्ड्स लाइक सोडियम अक्साइड बनाउनको लागि सोडियम चाहिन्छ, सोडियम पेरोक्साइड बनाउनको लागि पनि सोडियमै चाहिन्छ हैन। मैले पढाइसकेको छु। अनि त्यस पछाडि सोडियम साइनाइड बनाउनु पर्यो भने सोडियम चाहिन्छ, सोडियम अमाइड बनाउनु पर्यो भने हामीलाई के चाहिन्छ? सोडियम चाहिन्छ। सो सोडियम इज युज टु प्रिपेयर द कम्पाउन्ड्स अफ सोडियम। त्यस पछाडि यसलाई सोडियमलाई केमा पनि युज गर्न सकिन्छ भन्दाखेरि परफ्युम बनाउन पनि प्रयोग गर्न सकिन्छ, ड्रग्स अर्थात् दबाईहरू बनाउन प्रयोग गर्न सकिन्छ, अनि रबर फ्याक्ट्रीमा पनि सोडियमको प्रयोग हुन्छ। ओके, सो यस्तै छ। अर्को युज भन्दा पनि हाम्रो बडीमा पनि सोडियम, हाम्रो बडीलाई पनि सोडियम चाहिन्छ। ठीक छ, एक त ब्लड प्रेसर मेन्टेन गर्नको लागि सोडियम चाहिन्छ। अर्को भनेको चाहिँ तिम्रो बायोलोजीको स्टुडेन्ट हो, मभन्दा बढी थाहा हुन्छ। त्यो न्युरोन्सबाट, नर्भ सेल्सबाट सिग्नलहरू एउटा रिसेप्टरबाट अर्को के भन्छ? रिसेप्टर, अनि अर्को जेसुकै जे सेप्टर होस्, ब्रेनसम्म। जस्तो तिम्रो हातदेखि स्पाइनल कोर्ड या ब्रेनसम्म सिग्नलहरू चाहिँ कसले लाने काम गर्छ भन्दाखेरि यही सोडियमको आयन्स, क्याल्सियमको आयन्सहरूले चाहिँ लाने काम गर्छ।
सो यो रह्यो सोडियमको युजहरु। अब हामीले पढ्ने भनेको कति छ टाइम? ओके, अब तिमीलाई मैले अस्ति जेनरल प्रपर्टी अल्काली मेटल्सको देखाएँ है, अर्थात् पढाएँ। तिमीलाई फेरि त्यसैलाई चाहिँ जस्तो मैले भने अल्काली मेटल्स M reacts with oxygen to produce metallic oxide of type M2O, नर्मली यो नर्मल अक्साइड भयो। अब तिमीलाई मैले सोडियमको पनि पढाउनु पर्छ। सो तर तिमीले बुझ्यौ भने त्यो मैले एक्सप्लेन त्यति गर्नु पर्दैन, किनकि यो M को ठाउँमा के राख्दियौ? N राखिदियौ, Na राखिदियौ। सोडियम, सोडियम reacts with oxygen when it is heated, it produces sodium oxide, हैन? यो बनाउँछ। तर लिमिटेड अमाउन्टमा अक्सिजन हाल्यो भने चाहिँ सोडियम अक्साइड बनाउँछ। एक्सेसिभ मात्रामा चाहिँ हाल्यो भने के हुन्छ? सोडियम पेरोक्साइड बनाउँछ। Na2O2 सोडियम पेरोक्साइड बनाउँछ। यो कुरा याद गर्नु पर्यो। यो केमिकल प्रपर्टी भयो। अनि अर्को प्रपर्टी के थियो? टार्निश, हैन? सोडियम किन टार्निश हुन्छ मट्टीतेलमा डुबाएन भनेर। मैले प्रपर्टी केमिकल प्रपर्टी मात्रै भन्दै छु, फिजिकल प्रपर्टी भनिसकेको छ। जेनरलै हुन्छ, मतलब सबैको मिल्दो जुल्दो नै हुन्छ। तिमीलाई फिजिकल प्रपर्टी सोध्दैन पनि, तर पढ्न त जरुरी छ। सो यो भयो केमिकल प्रपर्टी नम्बर 1 कसको? सोडियमको। व्हेन इट इज हिटेड विथ अक्सिजन, लिमिटेड अमाउन्टमा भयो भने नर्मल अक्साइड सोडियम अक्साइड बनाउँछ। एक्सेसिभ अक्सिजन सप्लाई गरेर हिट गरियो भने सोडियम पेरोक्साइड बनाउँछ। यो भयो केमिकल प्रपर्टी नम्बर 1। अब केमिकल प्रपर्टी नम्बर 2। सो व्हेन sodium is exposed in atmosphere, or if it is not kept in kerosene, or if it is not stored in kerosene or paraffin, त्यतिखेर सोडियम के को कन्ट्याक्टमा आउँछ? अक्सिजन को। के बनाउँछ? सोडियम अक्साइड। सोडियम अक्साइड बनाउँछ। फेरि त्यो सोडियम अक्साइड के को कन्ट्याक्टमा आउँछ? पानीको कन्ट्याक्टमा। पानीको कन्ट्याक्टमा आयो भने के बनाउँछ? सोडियम हाइड्रोक्साइड बनाउँछ, NaOH बनाउँछ। फेरि सोडियम हाइड्रोक्साइड के को कन्ट्याक्टमा? कार्बन डाइअक्साइड को कन्ट्याक्टमा आयो भने के बनाउँछ? सोडियम कार्बोनेट। ठीक छ, के बनाउँछ? सोडियम कार्बोनेट बनाउँछ र सँगसँगै के रिलिज गर्छ? वाटर रिलिज गर्छ। ओके, यो बनाउँछ। यो पुरै यो चाहिँ एकदमै इम्पोर्टेन्ट रियाक्सन हो है। तिमीलाई सोध्छ कि हामीले केरोसिनमा डुबाउनु पर्छ सोडियमलाई, किन भन्यो भने यही रियाक्सन। सोडियमलाई एटमोस्फियरमा एक्सपोज गर्नु हुँदैन, किन भन्यो भने पनि यही रियाक्सन। टार्निश कसरी हुन्छ अर्थात् खिया कसरी लाग्छ अल्काली मेटलमा या सोडियममा भन्यो भने यही रियाक्सन। खिया अर्थात् तिमीलाई ब्रदरले, हाम्रो सरले, ल्याबको सरले चाहिँ सोडियम निकालेर राख्दाखेरि त्यो सोडियम भनेको टिली टिली टल्किनु पर्छ चाँदी जस्तै, तर त्यस्तो थिएन होला। किनभने सोडियम कुनै न कुनै कारणवश एटमोस्फियरसँग एक्सपोज भयो भने यो कम्पाउन्ड बनाएर बस्छ, जसको चाहिँ हल्का पहेँलो रङ हुन्छ, हैन? येलोइश ब्राउन टाइपको चाहिँ कलर आउँछ सोडियम कार्बोनेटको, त्यो सतहमा मात्रै। त्यही भएर हावा पस्न नदिकन राखेको हुन्छ बट्टामा। अनि तिमीले युज गर्ने बेलामा चाहिँ सरले के गर्नुहुन्छ? त्यसलाई कैँचीले काटेर मट्टीतेलमा डुबाएर राख्नुहुन्छ। यो भयो केमिकल प्रपर्टी नम्बर 2। अरु प्रपर्टी के छ केमिकल प्रपर्टी भन्दाखेरि, यदि सोडियमलाई हेलोजिनसँग रियाक्सन गराइयो भने सल्ट बनाउँछ, NaCl। त्यसै गरी Br2 सँग रियाक्सन गरायो भने NaBr। ठीक छ, यसरी चाहिँ सल्टहरु बनाउँछ सोडियमले हेलोजिनसँग रियाक्सन गर्यो भने। त्यसै गरी अर्को प्रपर्टी केमिकल प्रपर्टी, हेर केमिकल प्रपर्टीमा बुझाउने कुरा केही हुँदैन, सबै रट्नु पर्छ। यसले सोडियमले योसँग रियाक्सन गर्यो भने यस्तो हुन्छ, त्योसँग रियाक्सन गर्यो भने त्यस्तो हुन्छ, त्यसमा बुझाउने कुरा केही पनि छैन है। अब सोडियमले हाइड्रोजनसँग हिट गरियो भने के बनाउँछ? सोडियम हाइड्राइड बनाउँछ। के बनाउँछ? सोडियम हाइड्राइड व्हेन इट इज हिटेड। ओके, अब अर्को प्रपर्टी। अब मैले 3टा कुरा भनेको थिएँ इम्पोर्टेन्ट अहिलेसम्म पढाएको मध्ये। एउटा भयो डाउन्स प्रोसेस, र डाउन्स प्रोसेस गर्नु अगाडि के अप्ठ्याराहरू थिए त्यो भइहाल्यो। पहिलो रहेको छ, दोस्रो रहेको छ तिमीहरूको त्यो टार्निस किन हुन्छ, मट्टीतेलमा किन डुबाउने। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि, यदि हामीले अल्काली मेटल्स लाइक सोडियमलाई चाहिँ अमोनियामा हालियो भने के हुन्छ, अमोनियाको लिक्विड अमोनियामा हाल्यो भने के हुन्छ भनेर सोध्न सक्छ। सो व्हेन अल्काली मेटल लाइक सोडियम is dissolved in ammonia, liquid ammonia, then what happens?
द कलर अफ द सल्युसन विल बिकम ब्लू. कस्तो कलरको बन्छ? ब्लू कलरको बन्छ. किन? यहाँ सोडियम छ, तिमीले यसलाई केमा हाल्यौ? अमोनियामा. सो सुरुमा के हुने भयो? Na+ बन्ने भयो. यो इलेक्ट्रोन यसले डोनेट गर्ने भयो अर्थात् रिलिज गरिदिने भयो. अब त्यस पछाडि के हुन्छ? Na+ ले चाहिँ के गर्छ? X नम्बर अफ NH3 सँग बन्ड बनाउँछ या कम्बाइन हुन्छ र के बनाउँछ? NaNH3 होल X यो कम्पाउन्ड बनाउँछ. यो Na+ भयो. यसलाई भनिन्छ के रे अमोनिएटेड क्याटायन. यसलाई भनेको कुन? यो सर्कल मैले देखाएको छु. यसलाई भनिन्छ अमोनिएटेड क्याटायन या फिर अमोनिएटेड सोडियम आयन भन्दा पनि भइहाल्यो. अनि त्यस पछाडि रह्यो के? यो सर्कल देखेको छौ, इलेक्ट्रोन रह्यो. त्यो इलेक्ट्रोनले के गर्छ भने गएर टाँसिन्छ. कोसँग? Y नम्बर अफ NH3 सँग र के बनाउने भयो? E- NH3 होल Y. सो यो कारण यसलाई चाहिँ भनिन्छ अमोनिएटेड इलेक्ट्रोन. के भनिन्छ? एमोनिएटेड इलेक्ट्रोन. सो यो एमोनिएटेड इलेक्ट्रोनको कारणले गर्दाखेरि चाहिँ पुरै जो सल्युसन छ, के को सल्युसन? सोडियम हालेको जो अमोनियाको सल्युसन छ, सोडियम र अमोनियाको. भाइ यो बन्द गर त तिम्रो माइक. अनि यो यसले गर्दाखेरि, यसले भन्नाले यो अमोनिएटेड इलेक्ट्रोनले गर्दाखेरि पुरै सल्युसन कस्तो भइदिन्छ? ब्लू कलरको भइदिन्छ. सो यो रियाक्सन पनि याद राख्नु. व्हाट ह्यापन्स व्हेन अल्काली मेटल्स, अरु पनि हुन सक्छ तर हामीले मेनली सोडियमको सोध्छ. सो व्हाट ह्यापन्स व्हेन सोडियम इज डिजल्भड इन लिक्विड अमोनिया. ठीक छ, यो कुरा यो ओके. सो यही यस्तै रहेको छ. किताब पनि हेर्ने गर्नु. अब रह्यो, अब के रह्यो? 3 मिनेट मात्रै रह्यो. अब हामीले पढ्ने भनेको चाहिँ सोडियम हाइड्रोक्साइड हो. ठीक छ, सोडियम हाइड्रोक्साइडको बारेमा विस्तृत रूपमै पढ्नुपर्छ. तर यसको प्रिपरेसन पोहोरसम्म सोध्थ्यो. अहिले प्रिपरेसन यो वर्ष हटाएको छ, बुकमा छैन. सो हामीले प्रिपरेसन पढ्नु परेन. यसको फिजिकल प्रपर्टिज, यसको केमिकल प्रपर्टिज अनि यसको युजहरू पढ्नु पर्छ. तर फेरि रिपिट गर्छु, मोस्ट इम्पोर्टेन्ट भनेको सोडियमको एक्सट्र्याक्सन, त्यस पछाडि तिमीहरूको त्यो अगाडिको सोडियम र अल्काली मेटल्सको प्रपर्टिजहरू, फिजिकल प्रपर्टी त्यति सोध्दैन, केमिकल प्रपर्टीमा फोकस गर्नु. र त्यस पछाडि यी रहेको अब अरु रिमेनिङ भनेको चाहिँ हामीले केमा फोकस गर्ने? मेनली हामीले सोडियममै फोकस गर्ने हो. अनि अलिक कम तर पढ्नु चाहिँ पर्छ. त्यो चाहिँ के हो? सोडियम हाइड्रोक्साइडमा फोकस गर्ने. फिजिकल प्रपर्टी, केमिकल प्रपर्टी यसमा केही पनि बुझाउने कुरा छैन. प्रिपरेसन भएको भए प्रिपरेसन बुझाउने कुरा हुन्थ्यो. केमिकल प्रपर्टी र फिजिकल प्रपर्टी खासै बुझाउने कुराहरू केही पनि छैनन्. ठीक छ, त्यो अब हामी नेक्स्ट क्लासमा गर्छौं. आजको लागि यति नै. केही छ सोध्नुपर्ने कुरा? सर छैन हैन? ल के आजलाई अब छुट्टिम? टिम सर. ओके, बाय. ओके ओके. Have a great day ahead.